दर्शकवृन्द नमस्कार। यो समय हो संवादको। पछिल्ला दिनमा हाम्रो संवाद केन्द्रित छ जनता समाजवादी पार्टीको कचिङ्गलमा केन्द्रित रहेर। जनता समाजवादी पार्टी किन फुट्यो, यसमा किन रडाको मच्चियो, यसमा डाक्टर बाबुराम भट्टराई पक्षीय एकजना केन्द्रीय सदस्य राजेश विद्रोही आजका हाम्रा अतिथि हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। राजेश सर, स्वागत छ। धन्यवाद। जसपामा के भएको? अब जसपामा अब के भयो भन्ने कुरा त अब छर्लङ्गै भइसक्यो दुनियाँभित्र, हैन? यो विषयहरू अब दुईटा मिटिङसम्म आइपुग्दासम्म त अब छर्लङ्ग भइसक्यो। तपाईँ डाक्टर बाबुराम भट्टराईपट्टि लाग्नुभयो किन? मेरो इच्छाको कुरा हो, मेरो राजनैतिक इच्छाको कुरा हो। मलाई त्यो विचार मन पर्यो र मुख्य रूपमा चाहिँ मैले बाबुराम भन्दा पनि बाबुराम को जुन एउटा वैकल्पिक शक्ति निर्माणको जुन एउटा समावेशी चरित्रको यो देशको एउटा अनुकूल, हैन, जुन विविधता छ, उहाँको जुन सोच छ, त्यो सोच चाहिँ मलाई मन पर्या हो। खासमा वास्तवमा खाँचो पनि छ र उहाँको पछि भन्दा पनि मान्छेले धेरै कुरा यही गर्छन् कि तपाईँ बाबुरामको पछि लाग्नुहुन्छ भन्नुहुन्छ के। मैले के बुझ्छु भने मेरो अहिले पनि उमेर छ र अहिले जुन देशमा लोकतान्त्रिक गणतन्त्र प्राप्तिपछि जुन बाँकी कार्यभारहरू छ, हैन, त्यो बाँकी कार्यभार पुरा गर्नको लागि जुन एउटा स्पेस छ, त्यो स्पेस पुरा गर्ने कसले हो के? त्यो हुँदाखेरि हामीले हाम्रो दायित्व हो भनेर बुझेका छौँ, हैन? त्यो हुँदाखेरि हामीले यो निर्माण गर्ने अथवा यो प्रक्रियामा जति पनि प्रयास गर्यौँ, यो विभिन्न प्रक्रियाहरू अथवा विभिन्न ट्र्याकहरू हामीले प्रयोग नै गर्यौँ, तर त्यो पनि प्रयोगमा चाहिँ सफल देखिएन। किन देखिएन भनेदेखि मान्छे धेरै अब राजनीतिमा चाहिँ महत्त्वकाङ्क्षी हुँदो रहेछ, हैन? जब एउटा शक्तिमा पुगिसकेपछि त्यो देश र समाजको लागि खर्चिनु पर्छ भन्दा पनि आफ्नो निस्वार्थ पुरा गर्नको लागि प्रयोग गर्नुपर्छ भन्नेतिर ओरिएन्टेसन भएको विषय। डाक्टर बाबुराम भट्टराई आफैमा एउटा व्यक्तिवाद मात्र नभएर एउटा संस्थागत चरित्र भएको व्यक्तित्व पनि हो। जनयुद्धदेखि आजसम्मको राजनीतिक उकाली ओह्रालीमा डाक्टर बाबुराम भट्टराई माथिबाट तल तल झरेको जस्तो देखिन्छ, र पनि तपाईँहरूले उहाँले नै अब वैकल्पिक शक्ति निर्माण गर्नुहुन्छ भन्ने आधार के देख्नुहुन्छ? अनि यस्तो छ, अहिले कस्तो भयो भने देशको राजनीतिक अवस्था, हुन त मैले यसलाई चाहिँ नकारात्मक लिन्न, किनभनेदेखि अब यही छिमेकी भारतमा अब 80-90 वर्ष 100 वर्ष जति हुन थाल्यो, त्यहाँ पनि त एउटा तरङ्गै छ, एउटा सेटलमा छैन भने हाम्रो त 10-15 वर्ष 20 वर्षको हाराहारी भनौँ न। भर्खर गणतन्त्र यो देशमा संहिता पनि अपूर्णै छ, गणतन्त्र संविधान त झनै अपूर्ण नै छ। अब यहाँ धेरै विषयहरू अपूर्ण छ, उठिरहेछ विषयहरू। त्यो हुँदाखेरि अब डाक्टर बाबुराम भट्टराई तल झर्नु भन्दा पनि अहिले मान्छेको जुन एउटा उभार छ नि, त्यो उभारमा मान्छे चढिरहेछ क्या, उभारमा मान्छे चढिरहेको स्थिति छ। तर डाक्टर बाबुराम भट्टराईले के देखिराख्नु भएको छ भने यो अपूर्णताहरूलाई कसरी पुरा गर्ने। मान्छे त त्यो 1% मान्छे मात्रै त्यहाँ पुग्ने हो, बाँकी 99% मान्छे त लाई त परिवर्तन नै चाहियो, रूपान्तरण नै चाहियो, अधिकारै चाहियो, सबैलाई त पुग्ने छैन अहिले। त्यस्तो स्वरूपको राज्य व्यवस्था निर्माण गर्ने उहाँको चाहिँ एउटा ध्येय सोच देखिन्छ क्या। त्यही त उहाँका उद्देश्य पवित्र होला नि, त्यसमा शङ्का नगरौँ। तर राजनीतिक उद्देश्य प्राप्तिका लागि पनि त बलियो सङ्गठन, बलियो पार्टी चाहियो। बाबुराम भट्टराईको चाहिँ बलियो पार्टी, बलियो सङ्गठनबाट कमजोर पार्टी, सानो पार्टी हुँदै गयो नि त। यस्तो छ, जबसम्म जनता सचेत हुँदैन, मैले अघि पनि भने नि कि मान्छे भर्खर थोरै भएको छ यो देशमा चाहिँ अहिले बुझिरहेको स्थितिमा, धेरै समय पनि भएको छैन, हैन? त्यो हुँदाखेरि बुझ्नलाई समय लाग्छ। अनि जब बुझ्नलाई समय लाग्छ भने हामी यो समयलाई खर्चिन पनि त सक्नु पर्यो नि त। अब मुख्य कुरा के रह्यो भनेदेखि यहाँ अलि सामन्ती व्यवस्था र चरित्रको जुन लामो समयको राज्य व्यवस्था थियो, जुन अभ्यास थियो, त्यो अझै पनि मान्छेको मन मस्तिष्कमा, हैन, त्यो घर बनाएर बसेको छ। त्यो एकैचोटि, हैन, तोड्न त सकिँदैन नि त।
समय लाग्ने देखिन्छ। त्यही त मेरो भनाइ नि राजेश सर। अब डाक्टर बाबुराम भट्टराई तत्कालीन जनयुद्धकारी माओवादीमा हुँदा पनि प्रतिपक्षी भूमिका जस्तोमा देखिनुहुन्थ्यो। त्यसपछि उहाँले शान्तिकालमा आएपछि प्रधानमन्त्री भइसकेपछि नयाँ शक्ति बनाउनु भयो आफ्नै नेतृत्वमा। नयाँ शक्तिले पनि राजनीतिक चमत्कार देखाउन सकेन। त्यसपछि उहाँ अहिले उपेन्द्र यादवको समाजवादी पार्टीसँग एकता गर्नुभयो, त्यहाँ पनि उहाँको एकता दिगो हुन सकेन। यसले त बाबुराम भट्टराईको राजनीतिक नेतृत्व क्षमतामा प्रश्न उठाएको छैन? होइन, यो प्रश्न चिन्ह त उठ्न स्वाभाविक पनि हो। किनभनेदेखि जब खुड्किला चल्छ र चिप्लेर तल झरिसकेपछि अनि हात खुट्टा भाँचिसकेपछि त्यसलाई त पाङ्गे भनिने हो। तर के हुन्छ भने उसले फेरि प्रयास गर्यो कि गरेन, फेरि प्रयास गर्छ कि गर्दैन भन्ने कुरा त अवश्य हो, होइन? कि त्यहीबाट भाग्छ कि, होइन? मुख्य प्रश्न यो हो। मुख्य प्रश्न यो भइसकेपछि हामीले के बुझ्न जरुरी छ भने डाक्टर बाबुराम भट्टराईले जे सोच र साथ, होइन, जुन एउटा प्रयोग गर्नुभयो उहाँले छिटो चाहिँ अब दुईटा खास गरीमा तपाईँको नयाँ शक्ति निर्माणको प्रक्रियादेखि नै उहाँले तपाईँको यो जुन वैकल्पिक राजनीतिक शक्तिको जुन खाँचो छ यसलाई कसरी मेन्टेन गर्ने, कसरी पुरा गर्ने, यसको लागि दुईटा विधि, दुईटा बाटो उहाँले सोच्नु भएको थियो। एउटा फर्स्ट ट्र्याक, एउटा चाहिँ सोलो, होइन? जुन निरन्तर जो प्रक्रिया छ, होइन, बिस्तारै अब सङ्गठन बनाउने, होइन, जनताको बिचमा जाने, त्यो अलि समय लाग्ने खालको। अर्को के थियो भने भएकै राजनीतिक दलभित्र जुन प्रगतिशील टाइपको, होइन, राजनीतिक होइन दल अथवा चाहिँ राजनीतिक लिडरहरू छ विभिन्न पार्टीभित्र, अथवा लोकतन्त्र प्राप्तिपछिको जुन राजनीतिक दलहरू थियो तिनीहरू जुन एउटा शक्ति प्राप्त गरेका थिए, यिनीहरूलाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ आखिर सबैको लक्ष्य उद्देश्य एउटै हो भनेदेखि यो वैकल्पिक शक्ति निर्माण गरेर यो देशमा रहेका जुन विविधताहरू छ, होइन, देशमा रहेका जुन अब संविधानमा रहेका अपूर्णताहरू छ, यो संहिता जुन अपूर्ण छ, यी सारा कुराहरूलाई चाहिँ यही शक्ति मार्फत एक ठाउँमा ल्याएर चाहिँ यदि छिटो गरियो भनेदेखि यो वैकल्पिक राजनीतिक शक्तिको चाहिँ प्रयोग, यो प्रयोग नै हो, यो चाहिँ छिटो चाहिँ हुन्छ कि भन्ने उहाँको ले चाहिँ एउटा सोच ल्याउनु भयो र प्रयोग पनि गर्नुभयो। तर त्यहाँ देखिएन। किन तर जनता समाजवादी पार्टीमा त तमाम मत भिन्नताहरूका बीच बाबुराम भट्टराई त्यहाँ टिक्न सकेको भए राम्रो हुन्थ्यो नि, होइन र सर? कसरी टिक्ने आधारहरू के? जे लक्ष्य र उद्देश्यका साथ जनता समाजवादी पार्टी बन्यो अनि दुनियाँलाई थाहा छ नि त, जनता समाजवादी पार्टी बन्दाखेरि तपाईँको त्यतिखेरको तम्लोपा सपा अब एक ठाउँमा ल्याएर जसपा भयो। त्यहाँ त डाक्टर बाबुराम भट्टराई चौथो नम्बरमा आफ्नो नाम निर्वाचन आयोगमा यहाँसम्म सल्लाह गरेर गयो, पार्टी कार्यालयमा एउटा चाहिँ छलफल गरेर सबै रेडी छ डकुमेन्ट्स। जब निर्वाचन आयोगमा गइसकेपछि, होइन, हाम्रा मधेसभित्रका नेताहरू त्यहाँ मान्नु भएन, होइन, वरीयता क्रमको सिलसिलामा। अनि त्यहाँबाट पनि निर्वाचन आयोगबाट पनि फर्किनुपर्ने स्थिति पनि सिर्जना हुने अवस्था थियो यो पद र कुर्सीको खातिर। तर डाक्टर बाबुराम भट्टराई आफ्नो नाममा टिपेस लगाएर चौथो नम्बरमा बसेर उहाँले जसपा रचना गर्नुभयो, गठन गर्न मद्दत गर्नुभयो। यति ठुलो भूमिका उहाँले निर्वाह गर्नुभयो। तर अरूले गर्यो कि गरेन हेर्नुहोस् न, पद प्रतिष्ठा कुर्सी नै सबै थोक हो कि यो देश र जनताको मुद्दा ठुलो कुरा हो? जुन उद्देश्यका साथ समस्या त त्यहीबाट देखिरहेको थियो जब हामी जसपा निर्माण प्रक्रियादेखि देखिरहेको थियो कि झलक कि यिनीहरू ट्र्याकमा आउँछ कि आउँदैन। डाक्टर बाबुराम भट्टराईकै कारण त जसपा बन्या हो, नभए त मधेस केन्द्रित दल जति पनि थिए विगतमा दर्जनौं टुक्रा भएकै हो त। उपेन्द्र यादवले टिकाउन नसकेकै हो नि त, कारण त थियो त्यहाँ। उपेन्द्र यादव त बाबुराम भट्टराई जब आयो र केही उनीहरूमा आशा आयो कि यसले गरिदिन्छ कि, तर कसरी गरिदिने? आफै तल बस्नुहुन्छ, आफै बसेर तपाईँहरू बन्नुहोस् है हामी बनाउन लागेको छ भने। तर यहाँ के देखियो भने ठुलै मान्छे तल बसिसकेपछि उनीहरू माथि पुगिसकेपछि माथि झगडा गर्न थालिहाल्ने के भनेपछि उनीहरूमा उदार
हैन उनीहरुमा चाहिँ एउटा त्याग देखिएन के। तपाईँ मधेसी भूमिबाट उदाएको एकजना नेता उपेन्द्र यादवसँग के त्यस्तो कमजोरी रहेछ? उहाँले 64 सालमा सबैभन्दा ठुलो चौथो दल बनाएको थियो तत्कालीन मधेसी जनाधिकार फोरम। त्यहाँदेखि आज 79 सालसम्म आउँदाखेरि फुट्दै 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 फोरम पनि सानो हुँदै गएको छ। अहिले जो जसपा बन्यो फोरमकै पछिल्लो रूप न हो। के त्यस्तो कमजोरी छ उपेन्द्र यादवसँग जसले चाहिँ पार्टी एकता कायम राख्न सक्दैन? अब मेन कुरा के हो भने मधेस आन्दोलनको बलमा हैन तो जनताको एउटा स्वस्फूर्त रूपमा जुन मधेस आन्दोलन भयो, एउटा पीडा आक्रोश हैन भावना को जो एउटा ज्वालामुखी फुट्यो, त्यो त त्यहाँ जनता त्यहाँ त मधेसी जनअधिकार फोरम त एउटा लिडरशिप गरिदिया हो खासमा। तर जनता त स्वस्फूर्त रूपमा चाहिँ सडकमा आएको हो नि त। र त्यसको बलमा आन्दोलनको बलमा उहाँ नेता हुनुभयो हैन। आज यो सम्मान गर्नुपर्छ, जे भए पनि जनताले मान्यो, उहाँले लिडरशिप गरिदिनु भयो त्यो माहौललाई। तर मुख्य रूपमा के बुझ्नुपर्छ भने उहाँ 64 सालमा जसरी दल मधेसमा बन्यो, ठुलो दलको रूपमा आयो, तर पछिल्लो चरणमा हेर्नुस् न तपाईँ घट्ने क्रम जारी छ। यो घट्नुको एउटै कारण छ कि उहाँहरू जुन एजेन्डा, जुन मधेस आन्दोलनको मधेसी जनताको एजेन्डा थियो, त्यो एजेन्डामा इमानदार भइदिनु भएन। उहाँहरूले त्यो मधेस आन्दोलनको मधेस मुद्दालाई चाहिँ सिंहदरबारसँग साट्ने, मधेसी जनताले जसको विकल्प खोज्यो र विकल्प दियो उनीहरूसँग गएर काठमाडौँसँग अनि ती पार्टीहरूसँग, ती राजनीतिक दलहरूसँग गएर बार्गेनिङ गर्ने, फेरि त्यही ठाउँमा पुग्ने एउटा खेलको रूपमा लियो। दोस्रो कुरा के छ भने यो असफलताको दोस्रो कारण मधेसभित्र जति पनि डेट एक्सपायर सामन्त जमिनदारहरू, ठेकेदारहरू थिए, बिचौलियाहरू थिए, त्यो एमाले काङ्ग्रेस माओवादी भित्रबाट एक्सपायरहरू थिए। यो आन्दोलनलाई तत्कालीन मधेसी जनअधिकार फोरमलाई चाहिँ उनीहरू त अब बाघ कहिले त घाँस खाँदैन मासु नै खान ऊ बुझिरहेको थियो क्या त्यो विषय। ती सब मान्छेहरू के गर्यो भने त्यहाँ भर्ती भयो, कब्जा गर्यो। अहिले पनि त्यो भित्र हेर्नुहुन्छ भने उहाँको वरिपरि हेर्नुहुन्छ भने मान्छे 20-25 वर्षदेखि अथवा मधेसी जनअधिकार फोरम निर्माणदेखि ठुलो त्याग लगानी गरेको, उसले स्वयं उत्पादन गरेका हैन केही लिडरहरू तपाईको अझै पनि ग्रास रुटमै छ, अझै पनि उसले निरन्तर योगदान दिइरहेछ, तर उसले कुनै पनि पोजिसन दिएको छैन। तर उसले नै उत्पादन गरेका हैन ती लिडरहरूका त्यो चेलाहरूलाई भनौँ न, तिनीहरूले मन्त्री बनाउने, सांसद बनाउने, जो उसको गुलाम अथवा दास स्वीकार्ने के, अनि उनीहरूलाई चाहिँ अगाडि बढाउने स्थिति पनि त्यहाँ छ। त्यो हुँदाखेरि यो दोस्रो कारण के हो भने मधेसभित्रको जति पनि सामन्त जमिनदारहरू जो मधेसी जनता उनीहरूबाट उत्पीडनमा छ, व्यावहारिक ढङ्गले आम्ने सामने निरन्तर ढङ्गले शोषित छन्, उत्पीडित छन्, अनि उनीहरू नै त्यो ठाउँमा पुगिसकेपछि त्यो त मधेसी जनता त मुक्ति पाउने कुरा भएन। तेस्रो कुरा के भयो भने उनीहरू पद र प्रतिष्ठाको लागि तपाईको मन्त्रालयमा कुन मन्त्रालयमा कतिवटा छ मेरो फोटो झुनियाउने, म कति पटक चाहिँ सांसद मन्त्री हुने भन्ने प्रतिस्पर्धा मात्रै भयो क्या। देखियो नि त अहिले हेर्नु न, करप्सन, भ्रष्टाचार, अरूलाई दोष दिने अनि आफै चुर्लुमा डुबिरहेको स्थिति छ, आफू मुक्त खोइ त। भनेको मधेसमा जनताको सेन्टिमेन्ट जित्न सिंहदरबार विरोधी, काङ्ग्रेस एमाले माओवादी विरोधी एजेन्डा उठाउने, फेरि काठमाडौँ छिरेपछि उनीहरूसँग सत्ता साझेदारी गर्ने रोगले उपेन्द्र यादवलाई सतायो। अब यस्तै भयो नि त। अब मधेस भर्सेस पहाड अथवा पहाड भर्सेस मधेस टाइपको जुन यो पोलिटिक्स देखियो नि, मान्छेलाई चाहिँ उत्तेजनामा ल्याउने, साम्प्रदायिक भड्काउने अनि बार्गेनिङ गर्ने हैन, यो त गलत हो नि त। यो गलत कुरा हो कि मधेसी जनता
नेपाली होइनन्? के पहाडी जनता नेपाली होइनन्? त बुझ्नुपर्छ कि पर्दैन? अनि आफ्नो निहित स्वार्थ पुरा गर्नको लागि, सत्तामा पुग्नको लागि, मन्त्री बन्नको लागि, चुनाव जित्नको लागि एकातिर मधेस पहाडको नारा, साम्प्रदायिक नारा लगाइदिने, अर्कोतिर तपाईँको पैसा र पावर, ठेकादार, जमिनदार, सामन्तहरूलाई ल्याएर चाहिँ वरिपरि प्रतिस्पर्धा गर्ने, एउटा चोरको विरुद्ध 1 किलो चोरको विरुद्ध 5 किलो चोर चाहिँ लगाउने। अनि यही हो संसदीय व्यवस्था, अरूले पनि गर्छ भने म पनि के कम भनेपछि यो पाराले चाहिँ मधेसी जनता मुक्ति पाउँछ? पाउँदैन। त्यो हुँदाखेरि अहिले पनि हेर्नुहोस् न, तपाईँको स्थानीय तहको भर्खर सम्पन्न निर्वाचनमा काङ्ग्रेस 1 नम्बर, एमाले दोस्रो दल भयो। त्यही हो नि त, त्यही मधेस भूमि हो नि त। किन भयो त? उहाँहरूको लज्जास्पद कुरा होइन, लाज मान्नुपर्ने कुरा होइन, राजनैतिक नैतिकताको कुरा होइन। उसले चाहिँ पहाडमा कति जित्न सक्यो देखाओस् न। जब मधेस आन्दोलन भयो, हरेक पार्टी जब मधेस उर्वर भूमिबाट निर्माण भएको छ, उसले केही पनि दिएन। जब मधेस आन्दोलन भयो र मधेसी जनअधिकार फोरम जब एउटा राजनीतिक रूपमा एउटा राष्ट्रिय लेभलमा चाहिँ एउटा सतहमा आयो, उहाँहरूले टिकाउनु पर्थ्यो। भनेपछि तराई मधेसको मुक्ति अथवा परिवर्तनको नारा दिएर अन्ततः उपेन्द्र यादव आफै परिवर्तित हुनुभयो, नयाँ सामन्तवादको संरक्षक हुनुभयो भन्ने हो यहाँको निष्कर्ष होइन? देखि त हाल्यो नि, उपेन्द्र यादव अनुहारको नामको मधेसी हो, तर उत्पीडन, विभेद र खासियतमा चाहिँ मधेसी मुद्दाको हिसाबले चाहिँ उहाँ होइन। देखिहाल्यो नि त। तर पनि अरू पार्टी भन्दा त अलि ठुलो, अलि धेरै जनताले पत्याएको पार्टी त जसपा नै हो। नेता त उपेन्द्र यादव नै हो नि सर। यस्तो छ, बन्न सकेन नि त। रियल भन्नुहुन्छ भने उपेन्द्र यादवमा चाहिँ एउटा के छ भने इमान्दारिता छ। मैले उहाँलाई पुरै कमेन्टमा उहाँलाई गर्न सक्दिनँ, केही न केही त छ नि त। मधेस आन्दोलनमा जब त्यो उर्वर भूमिबाट जब उहाँ आइसकेपछि, जब एउटा राष्ट्रिय लेभलमा स्थापित भइसकेपछि उहाँले धेरै विकास पनि गर्नुभयो। विगतको तपाईँ हेर्नुहोस् र अहिलेमा धेरै अन्तर छ होइन। जिम्मेवारी पाएपछि उहाँ विकास गर्नुभयो, तर विगतमा त्यस्तो थिएन उहाँ। तर के हुन्छ भने जब त्यो रूपमा एउटा लिडरसिपको रूपमा विकास गरिसकेपछि उहाँको दायित्व के हुन्थ्यो भने कमसेकम मधेसमा रहेका मुद्दा अथवा चाहिँ राष्ट्रिय लेभलमा रहेको मुद्दा, अब मैले पनि त्यो लेभलबाट यसलाई पनि विकास गर्नुपर्छ भन्ने उहाँमा त्यो देखिएन क्या। तपाईँ त व्यक्तिगत रूपमा उपेन्द्र यादवसँग अलि निकट भए भए तपाईँ त जुरुक्क माथि पुग्नुहुन्थ्यो होला नि। त्यस्तो माथि पुगेर के गर्ने? मन्त्री हुने, पूर्व मन्त्री हुने, सांसद हुने, त्यो मेरो रहरको विषय होइन। सांसद मन्त्री बनेर के हुन्छ? अहिलेको जुन व्यवस्था छ नि, यो व्यवस्थामा सांसद मन्त्री भएर जो देशको अथवा जनताको म सेवा गर्छु भन्ने सोचका साथ गयो भनेदेखि नसोचे हुन्छ, आफ्नो क्यारेक्टर गुमाए हुन्छ। त्यो जो सबैभन्दा बुझ्छ। सांसद मन्त्री नबन्ने भए राजनीति किन गर्नु त सर? जोगी हुने त होइन नि राजनीति। यही हो समस्या। सांसद मन्त्री बन्नेको लागि राजनीति गरेको छ भनेदेखि सबैभन्दा सोच यही मिल्दैन क्या। राजनीतिक भनेको के हो भनेदेखि परिवर्तन हो, रूपान्तरण हो। यदि मैले राजनीति गरिरहेको छु भने, कुनै राजनीतिक दलमा छु भने सबभन्दा पहिला यही मिस्टेक भएर मान्छेले के बुझ्छ भने म कुनै पार्टीमा छु, म तुरन्त उपमेयर हुन्छु, सांसद मन्त्री हुन्छु भन्ने लोभका साथ गयो भने परिवर्तन गर्न पनि त एउटा ठाउँमा पुग्नु पर्यो, अधिकार चाहियो, त्यसका लागि त बन्नु पर्यो नि। अनि यस्तो छ, सांसद मन्त्री भनेको 1% मान्छेले मात्रै पाउने हो। यो देशमा यदि सबैले पोलिटिक्स गर्न थाल्यो भने 3 करोड पब्लिक छ, सबैले दिन सक्छ? यसको लागि त व्यवस्था होइन, सेवा सुविधा यो व्यवस्थाले दिने हो नि त, प्रत्याभूति गराउने हो नि त। तर के हो भने सांसद मन्त्री अथवा चाहिँ राज्य व्यवस्थामा पुग्ने, सत्ता सरकारमा पुग्न भनेको 1% मान्छे मात्रै हो। 99% को काम के हो भने यो समाजमा रहेका विविधता अथवा विभेदहरूलाई अन्त गर्ने, चेतना जगाउने, आफ्नो पार्टीभित्र रहेको जुन सर्कुलर छ, एजेन्डा छ होइन, त्यो एजेन्डाहरूलाई जनतामा स्थापित गर्ने र 1% सत्तामा पुगेका त्यहाँबाट ल्याउने सेवा सुविधा आफ्नो पार्टीको विधान अनुसार
जनतामा चाहिँ पुर्याउने। तर यहाँ के भयो भने नि जनतामा कोही पनि जाँदैन। कुन बेला जान्छ? जब 1% मान्छेले करप्सन गरेर त्यो राज्य सत्ताको दोहन गरेर हैन फेरि उसलाई जित्नु छ भने त्यो छर्न मात्रै जान्छ, फेरि भोट लिन मात्रै जान्छ हैन। जुन दिन राजनीतिक दलका नेता र राजनीतिक दलका लिडरहरूले 1% मान्छे मात्रै सत्तामा जान्छ, 79% को काम हो यो देशको समाजको रूपान्तरण गर्नको लागि त्यो नेता कार्यकर्ताको हो। यो स्कुलिङ भयो भने नि त्यो दिन सबै राजनीतिक दल ठिक ठाउँमा आउँछ। यहाँले भन्नुभयो उपेन्द्र यादवले मधेस आन्दोलनको जगबाट उठे पनि मधेसी जनताको परिवर्तनको भावनालाई सम्बोधन गर्न सकेन। तर उपेन्द्र यादवको विकल्पमा डाक्टर बाबुराम भट्टराई पनि त बलियो साबित हुन सकेनन्। यस्तो छ, डाक्टर बाबुराम भट्टराई त त्यहाँ बलियो हुन गएको होइन नि त। विकल्प शक्ति भने त्यही होइन र? होइन, बलियो हुन आफू चाहिँ गएको होइन। यिनी जति पनि शक्तिहरू छ, जस्तै मधेस यहाँको जुन आदिवासी जनजाति, मधेसी, दलित, महिला, मुस्लिम यो जति विविधताहरू छ, अब त्यो मध्येको त एउटा मधेस आन्दोलन त एउटा उभार हो नि त, एउटा शक्ति सत्ताको त एउटा अंश थियो नि, शक्तिको अंश थियो नि त, परिवर्तनको संवाहक थियो। परिवर्तनको संवाहक थियो नि त। यो परिवर्तनको संवाहकलाई अनि हिमाल, पहाड, तराई, मधेस सबको जुन यो उत्पीडित क्षेत्र वर्गहरू छ, यिनीहरूलाई पनि एउटा जोडेर चाहिँ एउटा शक्ति बनायो भनेदेखि यहाँकामा जति पनि यो देशमा संविधानमा अथवा संहितामा यो अपूर्णताहरू छ भने यो प्राप्त गर्न सकिन्छ भन्ने थियो क्या, बुझ्नुभयो नि। त्यो हुँदाखेरि मेन कुरा यही त मिलेन नि त। मैले अघि पनि भने पहाड भर्सेस मधेस चाहे यो जसपाको अहिलेको विभाजनमा नि राजेश सर एकदम जनतालाई, दर्शकहरूलाई क्लियरली भनिदिनु इमान्दारीपूर्वक, उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको जुङ्गाको लडाइँको कतिको महत्त्व छ, प्रभाव छ? यस्तो छ, जुङ्गाको लडाइँ यसलाई भन्नै मिल्दैन। हेर्नुहोस्, किनभने मधेस आन्दोलनको जगबाट उठेको उपेन्द्र यादव, पूर्व प्रधानमन्त्री भइसकेको जनयुद्धको जगबाट आएको डाक्टर विद्वान भट्टराई, तीभन्दा म के कम भन्ने दुईटैको मनमा अलिकति केही थियो। नै यो कुरा त भइदियो भए त सुरुमै त्यो बार्गेनिङ हुन्थ्यो नि, सुरुमै हुन्थ्यो नि त। उपेन्द्र यादव र बाबुराम भट्टराई अथवा चाहिँ त्यतिखेरको मधेसी जनअधिकार फोरम र अथवा नयाँ शक्ति जसपा, अहिले डाक्टर बाबुराम भट्टराई त उपेन्द्रलाई अध्यक्ष मानेरै त आयो त। पछि पो के भन्छ तमुलोपा अथवा चाहिँ अहिलेको लोकसपा आएर मिल्यो नि त। अनि उनीहरू नमानिसकेपछि पार्टीमा दुईटा अध्यक्ष भयो नि त। तर बाबुराम जब एकता गरिसकेपछि उपेन्द्रलाई नै त अध्यक्ष मानेको थियो नि त। यसको डाक्टर बाबुराम भट्टराईले नेता मान्दै पनि उपेन्द्रले डाक्टर बाबुराम भट्टराईको सदा सहायतालाई बुझ्नु भएन भन्ने यहाँको भनाइ। त्यही के हो भनेदेखि उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको आकाश जमिनको फरक छ। म यही कुरा बुझ्छु। म त्यही पनि भन्दैछु, यो जुङ्गाको लडाइँ हुँदै होइन। जुङ्गाको लडाइँ भइदिएको भए म फेरि पनि भन्छु, जतिखेर उपेन्द्र र बाबुराम भट्टराई बीच अथवा नयाँ शक्ति र संघीय समाजवादी पार्टी बीच जुन एकता भयो, त्यो त पहिले बार्गेनिङ हुन्थ्यो नि, जुङ्गैकै बार्गेनिङ हुन्थ्यो नि। तपाईँ पनि अध्यक्ष, म पनि अध्यक्ष, जसरी विगतमा तमलोपा आएर गर्यो त्यो भएन नि त। अनि कसरी जुङ्गाको लडाइँ बुझ्ने? यहाँ बुझाइमा धेरै ठुलो विकृति छ क्या। मान्छेमा आफ्नो लजिक दिन्छ होइन, लजिक दिएर चाहिँ मान्छे आरोप लगाइदिन्छ होइन। तर के देखिन्छ भनेदेखि डाक्टर बाबुराम भट्टराई एकदम लिबरल मान्छे हो, सोसल मान्छे हो होइन। मान्छेलाई फसाउने सजिलो छ क्या उसलाई। पछिल्लो चरणमा हेर्नुहोस् न, त्यही तपाईँको मधेसभित्रकै साथीहरू, सांसद मन्त्रीहरूले, कार्यकारिणीमा पुगेका साथीहरूले उहाँले मजाले प्रयोग गर्नुभयो नि त। बहुमत पुर्याइदिन्छु, उपेन्द्र त सधैँ अब यस्तो छ उस्तो छ, अब तपाईँले लिड गर्नुहोस् भनेर उहाँ ल ठिकै त भनिहाल्छ रहेछ साथीहरूले भनेर उहाँ पनि लागिहाल्नु भयो। हेर्नुहोस्, अनि अहिले के भयो हेर्नु न, उहाँलाई सहयोग गर्ने, उहाँलाई चाहिँ बलियो बनाउने मान्छेहरू अहिले बार्गेनिङ गरेर मन्त्री भएर होइन कोही पद पाएर उतै लाग्यो, स्थिति भयो नि त। राज सर, यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, हामी कार्यक्रम संवादमा छौँ अनि आजको संवादमा
हामी केन्द्रित गरिरहेका छौँ जनता समाजवादी पार्टीमा बाबुराम भट्टराई र उपेन्द्र यादवको बीचको यो द्वन्द्व किन, यसै विषयमा हामीलाई प्रकाश पारिरहनु भएको छ राजेश विद्रोही केन्द्रीय सदस्य। संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ सर। धन्यवाद। जति कुरा घुमाए पनि डाक्टर बाबुराम भट्टराई आफैमा एउटा व्यक्तित्व त हो, तर राजनीतिक यात्रामा जब पार्टी सानो कमजोर र सङ्गठन एकदम कमजोर हुन्छ भने त्यो नेताको राजनीतिक यात्रा त ओह्रालो नै हुन्छ। ओह्रालो यात्रामै हुनुहुन्छ नि डाक्टर बाबुराम भट्टराई त, होइन र? होइन, विचारको हिसाबले उहाँ ओह्रालो छैन। विचारको हिसाबले हुनुहुन्छ नि, उहाँ जनयुद्धको जगबाट उदाउनु भयो अनि यस्तो छ। हजुर, विचारको हिसाबले उहाँ उत्कृष्टै छ, साङ्गठनिक हिसाबले कमजोर भएर त तपाईँको आज यत्रो दलहरूलाई एक ठाउँमा ल्याएर, नेताहरूले एक ठाउँमा ल्याएर, होइन, सङ्गठनिक रूपमा चाहिँ तपाईँहरू मजबुत हो भनेर त एकता गरेर अब यो बाँकी कार्यभार पुरा गरौँ भनेर त लाग्यो। नभए उहाँ साङ्गठनिक रूपमा म मजबुत छु, मेरो विचार जस्तै मेरो सङ्गठन पनि मजबुत छ भन्ने उहाँलाई लागेको भए त्यो गर्नु नै हुने थिएन नि त। उहाँले फिल गर्नुभयो नि त, साँच्चीकै मेरो भिजन, मेरो सोच भोलि के हुन्छ यो देशमा भन्ने त छ, तर पब्लिक मेरो पत्याउने स्थितिमा छैन। केही तबका त होला, तर यसलाई पनि फुलफिल गर्नलाई, एउटा अंशलाई फुलफिल गर्नलाई उहाँले महसुस गरेर त यत्रो यात्राको तय गर्नु। अब डाक्टर भट्टराईको राजनीतिक यात्रा के हुन्छ सर? अब डाक्टर बाबुराम भट्टराईको राजनीतिक यात्रा एउटै छ। फेरि पनि उहाँले त्यहाँ हुँदा पनि वैकल्पिक राजनीतिक शक्ति कहिले पनि छोड्नु भएन यो देशमा। वैकल्पिक राजनीतिक शक्ति निर्माणको त च्याप्टर क्लोज भएन सर। डाक्टर बाबुराम भट्टराईले बनाएको नयाँ शक्ति असफल, रविन्द्र मिश्रले बनाएको साझा विवेकशील पार्टी असफल, विवेकशील छुट्टै पार्टीको प्रयास असफल। अब पनि वैकल्पिक शक्तिको राजनीति चल्छ र नेपालमा? यस्तो छ, आज बाबुराम भट्टराईले गरेन भने भोलि अरू कसैले गर्छ, यो खाँचो छ है। ठिक छ, बाबुराम भट्टराई प्रयोगको मामलामा असफल हुनुभयो, रविन्द्र मिश्र लगायतका जति पनि छ उहाँहरू त हेरि नै हाल्नुभयो, तर बाबुराम भट्टराई त रेगुलर प्रयोगमा छन् क्या। उहाँले अहिले पनि होइन, जसपा बन्दा पनि सुरुदेखि नै अहिलेसम्म यो देशमा वैकल्पिक राजनीतिक शक्तिको जरुरी छ भनेर अहिले पनि अब उहाँले जुन यात्रा तय गरिराख्नु भएको छ, उहाँले यही यात्रालाई निरन्तरता दिन सुरुवात गर्नुभएको छ। मैले भन्न खोजेँ व्यक्ति डाक्टर बाबुराम भट्टराईको होइन राज सर, बाबुराम भट्टराई प्रवृत्तिको हिसाबमा म तपाईँलाई प्रश्न सोध्दैछु। त्यही बाबुरामले जनयुद्ध गर्दा जनताले साथ दिनुपर्ने, त्यही बाबुरामले नयाँ शक्ति बनाउँदा जनताले साथ दिनुपर्ने, त्यही बाबुरामले जसपा निर्माण गर्दा जनताले साथ दिनुपर्ने, अनि त्यही जसपामा यी आफूले बनाएका सबै सङ्गठनमा आफू नअटाएपछि जेसुकै कारणले होस् अनि फेरि बाबुरामलाई जनताले किन साथ दिनुपर्ने? यस्तो छ, यो मैले आम जनताको प्रश्न सोधेको छ। ठिक छ, सबभन्दा पहिला हाम्रो बुझाइमै अन्तर छ। अहिले पनि डाक्टर बाबुराम भट्टराई अहिले पनि म लिडर बन्छु, मैले चाहिँ यो चलाउँछु भन्दा पनि उहाँको सोच के छ भने तपाईँको अरू उहाँ त पटक पटक भन्नुभएको अब हाम्रो लिडरसिपमा अथवा हाम्रो नेतृत्वको जरुरी छैन हामी जस्ता साथीहरूले, त्यहाँ उहाँले भनिराख्नु भएको छ। त्यो त संसदमा नि उहाँले भन्नुभएको छ, पटक पटक भनिराख्नु भएको छ। उहाँको भाषण त राम्रो छ। यो आधार छ नि, यो आधार निर्माण गरेर होइन, यो चाहिँ अबको पुस्ताहरूले सुम्पौँ होइन। उहाँको त अरू त बोल्दा पनि बोल्दैन, बोल्छ पनि अनि व्यवहारमा देखाउँछ पनि। उपेन्द्रलाई किन बोके, त्यही पार्टीभित्रका अरू लिडरहरूलाई किन बोके? हामी संरक्षकको भूमिका खेलौँ। उहाँ सङ्घीय परिषद अध्यक्ष बन्नुभयो नि त, कार्यकारिणी त बस्न सक्नुहुन्थ्यो नि त। त्यो हुँदाखेरि उहाँले त अरूलाई चाहिँ अगाडि बढाउन प्रयास गर्नुभयो नि त। तर के छ भने अझै पनि जुन एउटा मान्छेमा मनोविज्ञानमा अझै पनि जुन पहाडी मधेसी भित्रको जुन एउटा द्वन्द्व छ नि, यो अझै पनि नेताभित्र लिडरभित्रै त्यो देखियो क्या खेलिरहेको, एकअर्काको अस्तित्व नस्वीकारेको स्थिति देखियो नि त। तर बाबुराम त त्यो देखाइदियो नि त। एउटा कोणबाट भनिन्छ राजेश सर, नेपालका दलहरू जुट्नु या फुट्नुमा छिमेकीहरूको निर्णायक हात हुन्छ। अहिले जसपाको विभाजन जसपालाई एउटा शक्तिशाली दल बन्न नदिन दक्षिणले गरेको खेल हो भन्छन्।
यहाँकै पार्टीका उपेन्द्र यादव समूहका नेताहरू पनि त्यही विश्लेषण गर्छन्। थुप्रै मान्छेले थुप्रै कुरा गर्छन्। यहाँलाई के लाग्छ? होइन, मैले त यही कुरा भन्दैछु, बाबुरामलाई इन्डियन भन्छ, त्यही उपेन्द्र यादवलाई चाइनिज भन्छ, मतलब विभिन्न कुराहरू छ। जब दक्षिण अथवा चाहिँ बाहिरी शक्तिको होइन उत्तर दक्षिणको यत्रो खेल भइदिएको भए त उपेन्द्र र बाबुरामको भेटै हुने थिएन नि त। आफू गर्न नसक्ने अनि बाहिरी शक्तिको खेलको कुरा गर्ने भनिसकेपछि बाहिर त जसले जेसुकै गरोस् आफ्नो स्वार्थको लागि जो पनि गर्छ नि, तर आफू कति मिल्न सक्यो, आफू आफ्नो देश र जनताप्रति कति इमान्दारीपूर्वक अगाडि बढ्यो भन्ने नैतिकताको कुरा हो नि त। भनेको तपाईँ हामीलाई यो सम्झाउँदै हुनुहुन्छ दक्षिणको प्रभावले पार्टी फुट्या होइन? जो गलत कुरा हो। दक्षिणको प्रभाव कसरी हुन्छ? सधैँभरि यही आरोप लगाइराख्नेहरूलाई आफू फुटिराख्ने। तपाईँलाई कसले रोक्यो यो कुरामा? तपाईँले कसले रोक्यो? दक्षिणले फुट भनेपछि फुट्ने, जुट भनेपछि जुट्ने, अनि उत्तरले चाहिँ फेरि फुट भनेपछि फुट्ने अनि जुट भनेपछि जुट्ने भनिसकेपछि अब त यो त एकदम वाक्क लाग्दो भइसक्यो क्या। तपाईँ जसपाका एकजना केन्द्रीय सदस्य मात्रै होइन, एउटा सचेत राजनीतिक विश्लेषक पनि हो राज सर। यो दलहरूलाई यो उत्तर दक्षिणको आक्षेप चाहिँ यो बिल्ला चाहिँ किन लाग्छ? यस्तो छ, यो बिल्ला लाग्ने केही न केही जायज पनि हुन्छ होइन। त्यही भएर त डाक्टर बाबुराम भट्टराई के भन्नुहुन्छ भने हाम्रो जुन अन्तर्राष्ट्रिय शक्तिहरू छ होइन, यो अन्तर्राष्ट्रिय शक्तिहरूसँग छिमेकी देशहरूसँग हाम्रो समान सम्बन्ध हुनुपर्छ उहाँले भनिराख्नु भएको छ। बरु अरू बोल्दैन न यो विषयमा। सबैसँग समान सम्बन्ध नराखिकन हाम्रो यो देशको कल्याण हुँदैन। यसलाई कसरी प्रयोग गर्ने, यो शक्ति सन्तुलन कसरी कायम गर्ने भनिराख्नु भएको छ नि त। तर यहाँ त त्यो छैन नि त। यो कुरामा सबै राजनीतिक दल यहाँका नेताहरू लागिदिएको भए त यो अवस्था सिर्जना हुने थियो नि त। हामी कसरी पुलको काम गर्ने छैन नि त। कसैले एउटाले चुडाइदिएर केही लोभ लालच दिइदियो, तपाईँले प्राइम मिनिस्टर बनाइदिन्छु, तपाईँले यो बनाइदिन्छु अनि गरिहाल्ने भनेपछि त यो यति सानो देशमा यति धेरै खेल हुने रहेछ भने त दोषी को? बाबुराम भट्टराई अथवा भारत अथवा चाइना? यो गलत कुरा हो। आफू कति कन्फिडेन्स छु आफ्नो देश र जनताप्रति भन्ने कुरा न ठुलो कुरा हो। यो देशको लिडर भन्ने, नेता भन्ने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, अनि त्यति पनि सुझबुझ नराखिसकेपछि हामी बाहिरलाई दोष दिने? आफू नाच्न नजान्ने, आँगन टेढो देख्ने। डाक्टर भट्टराई जसपामा रहनु भएन भनेपछि नयाँ पार्टी खोल्नुहुन्छ सर? नयाँ शक्ति विसर्जन गरिहाल्नुभयो? जसपा पनि नयाँ शक्तिकै अंश त थियो नि। यही समस्या छ यहाँ। बुझाइ के छ भने नि, होइन हामी त जनताले बुझ्ने भाषामा बोल्ने त हुन्छ। ठिक छ, नयाँ शक्ति भनेको नै वैकल्पिक शक्ति थियो, जसपा भनेको नै वैकल्पिक शक्ति थियो। अहिले डाक्टर बाबुराम भट्टराई जुन दल खोले पनि यो पनि वैकल्पिक शक्ति नै हो, यो प्रयोगै हो। अब नयाँ दल नै खोल्ने हो। र यहाँ कस्तो खालको हो भने यो देशको जुन चरित्र छ, समावेशी चरित्र छ, त्यो झल्किने खालको गर्ने। जस्तै मानव त्यहाँ लडाइँ त यही नै थियो, जसपाभित्र लडाइँ यही नै थियो कि कमसेकम उहाँको धारणा थियो कि 3वटा क्लस्टरलाई पहिला सुरुवातमा होइन 3वटा क्लस्टरलाई चाहिँ यो पार्टीभित्र झल्किने गरी समावेशी चरित्र सत्तामा पनि दिन सक्दैनौँ हामी, सरकारमा दिन सक्दैनौँ, तर पार्टीभित्र त गर्न सक्छौँ नि त। त्यो हुँदाखेरि हरेक अङ्गमा हरेक संरचनामा चाहिँ हामी समावेशीकरण गरौँ, समावेश गरौँ भन्ने त लडाइँ थियो नि त। जसपामै फेरि डाक्टर भट्टराई र उहाँको समूह मिल्ने सम्भावना कति छ? हुँदैन त्यो। अब कुरै नगरौँ। अब हामीले के सोचेका छौँ भने अब फ्रेस रूपमा चाहिँ जाने। विगतमा हाम्रो प्रयोगहरू चाहिँ गलत भयो। 5-7 वर्ष चाहिँ हाम्रो बेकारमा खेर गयो। अब विश्वकै इतिहास हेर्ने हो भनेदेखि धेरै देशमा होइन तपाईँको 20 वर्ष 22 वर्ष होइन 30 वर्ष लागेको छ यस्ता कुराहरू निर्माण गर्नमा। डाक्टर बाबुराम भट्टराई यो मामलामा चाहिँ छिटो आतिनु भएको छ। म उहाँले यहाँ चाहिँ दोष दिन सक्छु होइन। प्रयोगको मामलामा उहाँलाई जे पायो त्यही बटुल्नु भएको छ होइन, त्यो चाहिँ गलत भयो। फेरि कमसेकम प्रयोग गरिसकेपछि अनुभव पनि भयो।
उहाँबाट सचेतता पनि आयो। त्यो हुँदाखेरि मेन कुरा के हो भने अब परिपक्व हुनुभयो। परिपक्व त अझै कहाँ हुन्छ र मान्छे, होइन? परिपक्व यो पोलिटिक्स भनेको यस्तो हो नि, राजनीति भनेको जति प्रयोग गरे पनि अपूर्णै हुन्छ। तर मोटामोटी हामी गर्यो कि गरेन। जस्तो अहिले राजनीतिक दल सत्ता सरकारमा हुँदाखेरि, होइन, उनीहरूले जुन अभ्यास गरिरहेको छ, जुन शक्तिको खेलमा लागिराख्नु भएको छ, रियल भन्नुहुन्छ भनेदेखि उहाँहरू देश र जनताप्रति इमान्दार भइदियो। 3 करोड पब्लिकलाई चाहिँ राम्रो सेवा सुविधा र राज्य व्यवस्थाको, होइन, प्रयोग गर्न त सकिन्थ्यो। ठुलो कुरा थिएन, होइन? अब तपाईँहरूले बनाउने पार्टीको नाम त तय भएको छैन। अहिले हाम्रो छलफल चल्दैछ। तर मैले मोटामोटी भने तपाईँको समावेशी चरित्रकै हुन्छ र यो देशमा वैकल्पिक शक्ति निर्माण गर्ने दिशातिरै ओरिएन्टेसन हुन्छ। चुनाव भनेको एउटा प्रयोग हुनसक्छ, तर मुख्य रूपमा के हुन्छ भने वैकल्पिक शक्तिकै निर्माणको लागि हामी केही वर्ष चाहिँ मङ्सिरमा सङ्घीय चुनाव मुखैमा छ। अब यो चुनाव लड्ने गरी पार्टी खोल्ने त होला। अनि यस्तो छ, मैले अघि पनि भने यो चुनावको मुखमा पार्टी खोलिसकेपछि, होइन, अब त्यति भ्यालु त नहोला। तर मुख्य रूपमा के छ भने हामीले जुन विचारको लिडरसिप गरिरहेका छौँ त्यो भ्यालु हुन्छ। चुनावको मुखमा आए पनि त चुनाव प्रयोग हुनसक्छ नि त। हामी परिणाम नल्याउला, प्रयोग त हुन्छ नि त। अहिले पनि थुप्रै पार्टीहरू खुलिरहेछ त। अनि बाबुराम भट्टराईको खुल्दैमा चाहिँ त्यस्तो हुन्छ भन्ने कुरा होइन नि त। चुनाव प्रायोरिटी हुँदैन। प्रायोरिटी भनेको हाम्रो विचारको कुरा हुन्छ। हाम्रो लक्ष्य र उद्देश्य जे हामी निर्माण गर्न गइरहेछौँ त्यसको प्रायोरिटी हुन्छ। अब तपाईँहरूको मित्र शक्ति को हुन्छ? हाम्रो मित्र शक्ति यस्तो छ, हामी पार्टी निर्माण गरिसकेपछि अब हाम्रो पहिलाको जस्तो यस्तो हुँदैन। अब हामी बरु सबैभन्दा ठुलो कुरा त निर्वाचन हुन्छ नि। यस्तो मामलामा निर्वाचन मुखमा आयो भनेदेखि हामीले चाहिँ गठबन्धन गरेर, अब बिना गठबन्धनको त कुनै पार्टी बाँच्ने स्थिति छैन नेपालमा, होइन? त्यो हुँदाखेरि गठबन्धन गरेर हामी केही लिमिट कुराहरू आफ्नो विचार र राजनीतिक अथवा उद्देश्य राख्नको लागि हामीले त सत्ता पनि चाहिन्छ। 1-8 जना गठबन्धन गरेर हामी गरौँला, तर मुख्य प्रायोरिटी होइन। केही समय दूरीसम्म हामी यसलाई त्यागै गर्नुपर्ने हुन्छ। दोस्रो कुरा चाहिँ के हुन्छ भनेदेखि हामीले चाहिँ यो अभियानकै रूपमा लाने। पहिला हामीले गर्दा गर्दै कता कता गऱ्यौँ, यसलाई चाहिँ अभियानकै रूपमा लाने। चाहे सत्ताको प्रयोग होस् कि चुनावको प्रयोग होस्, यसलाई चाहिँ हामी त्यसरी लाने। जमर्कोमा चुनावमा भाग लिने, जित्यो भने ठिकै छ, हारियो भने वैकल्पिक शक्ति निर्माणको एउटा अभियान हो भनेर चित्त बुझाउने। होइन, त्यस्तो होइन। चुनाव प्रायोरिटी होइन। मैले अझै पनि भने कि चुनावमा हारियो भने ठिकै, अब के अरे जित्यो भने ठिकै, हारियो भनेदेखि यसलाई यसरी बनाउने होइन। हामी अहिले नै यो चुनाव भनेको प्रयोग हो, चुनाव प्रायोरिटी होइन। वैकल्पिक शक्ति निर्माणकै कुरा प्रायोरिटी हो भनेर हामी जाने हो। अब त्यसरी चुनाव उपयोग गर्ने नीति लिँदाखेरि अब उपेन्द्र यादव सत्ता गठबन्धनसँग जोडिएका छन्। त्यसकारण यो काङ्ग्रेस माओवादीसँग होइन, एमालेसँग निकट भएर गठबन्धन हुन्छ यहाँहरूको हो, त्यो कल्पना गर्न सक्छ? होइन, सबभन्दा पहिला त सबले बुझ्न जरुरी के छ भने यहाँ त देखिने एउटा डाक्टर बाबुराम भट्टराई ब्रान्ड मात्रै हो। उहाँसँग त संसद त छैन, त्यस्तो शक्ति त छैन, सबले रुचाइदिँदैन। त्यही भएर त उहाँलाई फुटबल जस्तो खेलिरहेछ नि त। ब्रान्ड मनपर्ने तर अरू कुरामा चाहिँ मन नपर्ने त छ नि त। त्यो हुँदाखेरि अब कोसँग मिल्छ यो चुनावको मामलामा, होइन? यो हाम्रो छलफलको विषय छ, छलफल भइरहेको स्थिति छ। उहाँले छलफल अगाडि बढाइराख्नु भएको छ। कोसँग मिल्ने, कोसँग गर्ने, जोसँग मिल्छ, जोसँग गर्ने, लगभग हाम्रो चुनाव प्रयोगको लागि गर्ने, तर वैकल्पिक शक्ति निर्माणको लागि चाहिँ हामी नगर्ने। तपाईँ एकजना मधेस राजनीतिलाई, राष्ट्रकै राजनीतिलाई बुझ्नुहुन्छ, मधेसको विशेष दखल राख्नुहुन्छ। मधेसी दलहरू बीच अब फेरि चुनावी एकताको सम्भावना देख्नुहुन्छ? अब यस्तो छ, मलाई त अब त मधेसी दलहरूभित्र एकता हुन्छ भन्ने त म अब रत्तिभरि पनि विश्वास गर्दिनँ। यो त अन्तिम सबै खाले प्रयोग असफल भइसक्यो। यो अन्तिमसम्म जसपा बन्दासम्म यो अन्तिम प्रयोग थियो, होइन? त्यो हुँदा अब सम्भव पनि छैन। अब जनताले पनि पत्याउँदैन। अब क्रमिक रूपमा उहाँ घट्दै जानु भएको छ, होइन? क्रमिक रूपमा चाहिँ जुन मधेसको जो पोलिटिक्स छ र नेताहरू छ, तपाईँ अब अरू पार्टीको कभर नलिकन, भर नपरिकन अब उहाँहरू बस्नुहुन्न। लेखिराख्नुहोस्, अब त यो मधेस प्रदेश पनि अबको चुनावमा चाहिँ अर्काकै हातमा जान्छ। उहाँले गर्व गर्ने ठाउँ रहँदैन। त्यो हुँदाखेरि उहाँहरू पनि जासुसी गर्ने
कसरी कुन पार्टीसँग, ठुलै पार्टीसँग कोसँग के गर्ने, अलिअलि त अहिले शक्ति पनि छ, भोलि त त्यो पनि रहँदैन। बाबुराम भट्टराई भन्दा पनि शक्तिको प्रयोग हिसाबले मेरो बेतर हालत हुन्छ भनेर उहाँहरूले त सुरु गर्नु भएको छ, गर्नु पनि हुन्छ। तर मधेसी दल नै एक ठाउँमा चाहिँ मधेसी नेताहरू बसेर यो चाहिँ असम्भव छ। दर्जनौँ पार्टी भइसकेर पनि अन्तिम प्रयोग पनि हैन एक ठाउँमा ल्याउने अभ्यास भइसकेर पनि नभएको चिज चाहिँ अब हुन्छ भने नपत्याए हुन्छ। गौर हत्याकाण्ड भनिने त्यो मधेस विद्रोहदेखि संविधान जारी भएपछिको आन्दोलन, नाकाबन्दीकालीन आन्दोलन, यी सबै आरोह अवरोहका बीच अहिले यसरी टिटलाग्दो अवस्थामा मधेस राजनीति, मधेसको दल किन पुगे सर? संक्षेपमा भन्नुपर्दा। संक्षेपमा भन्दाखेरि मैले अघि पनि भने कि जति पनि मधेसी जनता जुन वर्गबाट मधेसी वर्गबाट उत्पीडनमा थिए, विभेदमा थिए, ती वर्गहरूको एउटा चाहिँ त्यो थलो भयो के, संरक्षण तिनै दलले गर्यो, संरक्षक भयो। त्यो हुँदाखेरि त्यो बहुसङ्ख्यक मधेसी जनता यसले केही गर्छ भने त आश गरेका थियो। तर अब बिस्तारै बिस्तारै यो जातमा केन्द्रित हुँदै जाने, परिवारवादमा केन्द्रित हुँदै जाने। त्यही त सर, अब कम्युनिस्टहरूले एकदम फुटको राजनीतिमा कीर्तिमान राख्थे राष्ट्रिय राजनीतिमा, अब मधेसी दलले पनि त्यही कीर्तिमान पछ्याउँदैछन्। यस्तो छ, पछिल्लो चरणमा तपाईँको नेकपा माओवादी हैन, त्यसपछि कम्युनिस्टै भनौँ न, त्यसपछि मधेसी जनअधिकार फोरमसम्म यहाँसम्म आइपुग्दाखेरि यो जति पनि लोकतन्त्रवादी शक्तिहरू पछि आए नि राजनीतिक दल, यिनीहरूमा वास्तवमा के भन्छ नरियललाई के अरे बानरको हातमा नरियल जस्तो भयो क्या, पुरै अराजक भयो। र जो त्यहाँ भयो नि पुरै निरङ्कुश भयो, स्वेच्छाचारी भयो, मनपर्दी गर्न पाउने, अरूलाई अगाडि बढ्न नदिने, आफ्नो आलोचना गर्दैमा पुरै पहिला सामन्त जमिनदारहरूले गर्थ्यो नि, पुरै चाहिँ बाँधेर टाउकोमा चाहिँ गुँ गोबर खनियाएर उसको सारा कुराहरू खोसिदिने, त्यस्तो टाइपको भयो कि राजनीति यहाँ त। ठिक छ राज सर, यहाँको चुनावी यात्रा पनि सफल रहोस्। यहाँको अमूल्य समय र संवादका लागि हामी आभारी छौँ। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेश विद्रोही, एकजना राजनीतिक विश्लेषक पनि हो उहाँ। अहिले चाहिँ जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य, उपेन्द्र यादव समूहमा असन्तुष्ट रहेर डाक्टर बाबुराम भट्टराई समूहमा लाग्नु भएको छ। वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने डाक्टर बाबुराम भट्टराईको अतृप्त तृष्णा र उद्देश्यमा मुख्य सारथीका रूपमा राजेश विद्रोहीको साथ कति अगाडि बढ्नेछ त्यो समयले देखाउनेछ। आजको संवाद यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।